कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अब यहाँबाट सप्तम स्कन्द प्रारम्भ हुन्छ। यी सबै आख्यान सुनिसकेपछि राजाले सोध्नुहुन्छ, हे प्रभु, समः प्रियः सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं, इन्द्रस्यार्थे कथं दैत्यान् अवधीत विषमो यथा। हजुरले जति कथा सुनाउनु भयो प्रभु, इन्द्र आदि देवताका लागि भगवानले दैत्यहरूलाई खोजी खोजी मार्नु भएकै मात्रै कथा सुनाउनु भयो। भगवानले यस्तो गर्न मिल्दछ र? भगवान किन विषम बन्नुभएको? दैत्य भए पनि देवता भए पनि भगवानकै सन्तान होइनन् र? भगवानका गुणप्रति आज मलाई बडा शङ्का भयो। यो शङ्कालाई समाधान गरिदिनुहोस् प्रभु। सुखदेव स्वामीजीले भन्नुभयो, राजन अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो, जसले गर्दा मैले भगवानका चरित्र सुनाउने पाएँ। यद भागवत महात्म्यम भगवत भक्तिवर्धनम, महाभागवतको चरित्रलाई पनि मैले बताउन पाएँ, जसले भगवानमा प्रगाढ भक्ति बढेर जान्छ। भगवान श्रीकृष्णलाई वन्दना गरेर म यो कथा सुनाउँदैछु, सुन्नुहोस्। भगवान निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, प्रकृतिबाट टाढा हुनुहुन्छ। भगवान निर्गुण हुनुहुन्छ, श्रुतिले बताउँछन्। निराकार हुनुहुन्छ, श्रुतिले बताउँछन्। यसको तात्पर्य यो होइन कि भगवानमा कुनै गुण छैनन् अथवा भगवानको कोही आकार प्रकार छैन, यो तात्पर्य होइन। निर्गुण हुनुहुन्छ भनेको प्रकृतिमा भएका सत्व रज तमः यी गुणहरू भगवानमा छैनन्, अथवा हेय गुण दुर्गुणहरू भगवानमा छैनन्, यति मात्र तात्पर्य हो निर्गुण भन्नमा। परन्तु भगवानमा सौशील्य, वात्सल्य, सौहार्द, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प, कृतित्व, कृतज्ञता आदि असङ्ख्य कल्याण गुण छन् भगवानमा। त्यसकारणले भगवान कल्याण गुणका राशि हुनुहुन्छ। अखिल हेय प्रत्यनीक कल्याणैकतान, हेय गुणका विरोधी, दुर्गुणहरूका विरोधी कल्याण गुणहरू, त्यस्ता कल्याण गुणका सागर भगवान हुनुहुन्छ। त्यसै गरी निराकार भनेर बताइएको छ श्रुतिमा, कोही आकार प्रकार नभएको होइन। हाम्रो जस्तो यस्तो प्रकृतिको शरीर भगवानको छैन, जो सड्दछ, जो गल्दछ, जो नाश हुन्छ। भगवानको त शुद्ध पञ्चोपनिषदमय दिव्य मङ्गल विग्रह भगवानको छ। यति भन्नुमा तात्पर्य हो प्रकृतिको शरीर छैन, आकार छैन भन्नुमा तात्पर्य हो निराकार भनेको। परन्तु भगवानमा कति हुन्, कति कल्याण गुण छन्। भगवानको मङ्गल विग्रह, भगवान प्रकृतिबाट टाढा हुनुहुन्छ। भगवानले कहिलेकाहीँ यस्ता प्रकृतिका 3 गुणहरूलाई समय विशेषमा ग्रहण गरिबक्सन्छ। कहिले सत्वगुणलाई, कहिले रजोगुणलाई, कहिले तमोगुणलाई। सत्वगुणलाई स्वीकार गरेका समयमा भगवानले देवताहरूका र ऋषिहरूका पक्षमा लागेर कार्य गर्नुहुन्छ। रजोगुणलाई स्वीकार गरेका बेलामा भगवान असुरहरूका पक्षमा लाग्नुहुन्छ। तमोगुणलाई स्वीकार गरेका समयमा भगवान यक्ष र राक्षसहरूका पक्षमा लागेर काम गर्नुहुन्छ। यति मात्र हो, भगवानले कसैप्रति अन्याय गर्नुभएको छैन। सुखदेव स्वामीले भन्नुभयो, राजन, तपाईँले अहिले जे जिज्ञासा गर्नुभएको छ नि, तपाईँका हजुरबुवा युधिष्ठिरजीले राजस्व यज्ञ गर्नुभएको थियो। त्यस समयमा नारदजीसँग यही प्रश्न गर्नुभएको थियो। कारण के थियो भने उस बेला भगवानको निन्दा अत्यधिक गर्यो, भगवानका भक्तको निन्दा अत्यधिक गर्यो शिशुपालले। भगवानले चक्र छोडिदिनु भयो, शिशुपालको शरीर ढल्यो, त्यहाँबाट दिव्य तेज उडेर आएर भगवान श्रीकृष्णका श्री विग्रहमा विलिन भयो। शिशुपालको मुक्ति भएको देखेर आश्चर्य लाग्यो युधिष्ठिरलाई। नारदजीसँग सोध्नुहुन्छ, प्रभु, मैले यो अत्यद्भुत लीला देखेँ, आज यो के देखिरहेको छु? यस्तो वैरभाव गर्ने दुष्ट शिशुपाल भगवानमा गएर मिलेको छ, भगवत धाम प्राप्त गरेको छ। यसले भगवानको निन्दा गर्यो एउटा बेन नाम गरेका राजाले।
ऋषिले हुङ्कार गर्नुभयो, उसलाई नरकमा लगेर फ्याँकिदिनु भयो यो शिशुपाल। यसले भगवानलाई सयौँ गाली दिएको छ, भगवानका भक्तको पनि निन्दा गरेको छ। यसका जिब्रामा कोडा आउनुपर्ने हो, फोडा आउनुपर्ने, जिब्रो कुहिएर झर्न पर्ने। उल्टो भगवान यसलाई मोक्ष दिइरहनु भएको छ। स्वित्रो न जातो जिह्वायाम नान्धम विविश सुस्तमः। नरकको त कुरै छैन, कसरी मुक्ति भयो यसको? मलाई त बडा आश्चर्य लागेको छ। युधिष्ठिरको जिज्ञासा सुनेर नारदजीले भन्नुभयो, महाराज, निन्दा स्तुति सबै शरीरका हुन्, आत्माका कसै गरी पनि हुन्नन्। आत्माको न निन्दा न गाली। कसैलाई राम्रो भन्नु पऱ्यो भने त्यही शरीरलाई हेरेर, नराम्रो भन्नु पऱ्यो भने त्यसैलाई हेरेर हेर्नु। मोटो घाटो पातलो दुब्लो अग्लो होचो पुड्के जे भने पनि शरीरलाई हेरेर नै भनिन्छ नि। सबैलाई यदि यो शरीरलाई नै आत्मा माने भने कसैले गरेको निन्दाले व्यक्तिलाई पीडा हुन्छ, किन आफू भनेर त्यो शरीरलाई नै मानेको हुन्छ। परन्तु यो शरीर अलग हो, म आत्मा हुँ, यो शरीरलाई दिएको गालीले मलाई केही पनि गर्दैन भन्ने भने कति पीडा हुँदैन। भगवान सबैका अन्तर्यामी हुनुहुन्छ, सबैका आत्मा हुनुहुन्छ, सबैका शरीरै हुन्छ। त्यसो हुनाले भगवानलाई कुनै प्रकारका निन्दाले पनि छुँदैन, कुनै प्रकारका गालीले पनि छुँदैन, कुनै प्रकारको पीडा भगवानलाई हुँदैन। भगवानमा शरीरात्म बुद्धि छैन। अपमान पनि भगवानलाई उत्तिकै, सम्मान पनि भगवान, यो सम्मानले पनि भगवानलाई कुनै प्रकारको असर गर्दैन। परन्तु भगवानसँग जसरी तसरी मन लगाउनु पर्यो। एउटा कोमलकुटी नाम गरेको किरो हुन्छ, उसले आफ्नो बच्चा जन्माउँदैन, अरू नै प्रजातिको एउटा बच्चालाई, किरोलाई लिएर आउँछ, आफ्ना घारमा ल्याएर थुनिदिन्छ। बाहिरपट्टि बसेर झुँ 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 गरेर झुङ्कार गरेको गरे गर्छ। त्यो बिचरो, त्यो भित्रको बच्चो बाहिरको कोमलकोटीको ध्यान गर्छ। हो, त्यसको यति डरले याद गर्छ, उसलाई यति तन्मय भएको हुन्छ। हुँदै गयो हुँदै गयो हुँदै गयो, त्यही कोमलकोटीको त्यो ध्यान गर्दा गर्दै त्यो भित्रको बच्चो अलिक पछाडि कोमलकोटी बन्छ। यसो कोट्याएर निकाल्दाखेरि कोमलकोटी बनिरहेको हुन्छ। त्यस कारणले अत्यधिक जसको ध्यान भयो नि महाराज, त्यसैको स्वरूपलाई व्यक्तिले प्राप्त गर्दछ। शिशुपालले भगवानको अत्यधिक चिन्तन गर्यो, त्यस कारणले आज भगवत धाम उसले प्राप्त गरेको छ। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धात् वृष्णयः स्नेहादयूयं भक्त्या वयं विभो। गोपिनीहरूले काम वासनाद्वारा भगवानलाई पति बनाउन चाहेर भजन गरे, उनीहरूको पनि कल्याण भयो। डरले कंसले भगवानको भजन गर्थ्यो, कंसको पनि कल्याण भयो। यति डर छ उसको कि महात्माहरूले बताउनुहुन्छ, रसिक महात्माहरूले, एक समय जब भगवान ब्रजमा हुनुहुन्थ्यो, नारदजीले आएर सुनाउनु भयो, कृष्ण कालो कालो छ, सानो सानो छ, यस्तो छ उस्तो छ भनेर सुनेको थियो उसले। जति पनि काला चिजहरू थिए ती सबैमा भगवानलाई देख्थ्यो कंसले। एक दिन रसोईले भोजन तयार गरिदिए, भोजन पस्किएर भोजन गर्नका लागि बोलाउँछन्, ऊ गएर आसनमा बस्यो। दाल थियो, दाल झानेको जिराले, त्यो झानेको जिरा कालो हुन्छ। कटौराको दालको त्यो जिरा देखेर ओ कृष्ण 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 भनेर उठेर कंस त्यहाँबाट भाग्यो। कति तन्मय भएको थियो त्यो कंस। अघि कालो चिजमा सर्वत्र भगवानलाई देख्थ्यो। वाल्मीकि रामायणमा यस्तो प्रसङ्ग आउँछ, जब भगवानले बाणद्वारा समुद्रका उस पार छिट्याइदिनु भयो मारिचलाई, त्यस दिनबाट सबै प्रकारको त्यो राज्यमा आफ्नो संलग्नता छोडेर विरक्त भएर सन्यासी जस्तो बनेर मारिच वनमा एउटा कुटी बनाएर बसेको थियो। जति बेला सीताजीको हरण गर्ने प्रसङ्ग आउन लाग्यो, रावण आएर मारिचसँग भन्छ, त धेरै जान्दछस्, जा केही न केही गरेर रामलाई छक्या, म सीतालाई हरण गर्छु। त्यसबेला मारिचले धेरै उपदेश दिएको छ रावणलाई। भन्यो, महाराज, मिठा मिठा कुरा गरेर, चिप्ला चिप्ला कुरा गरेर अहित गर्नेवाला व्यक्तिहरू धेरै छन्। त्यस्तो मिठो कुरो जो आफ्ना लागि अहितै होस्, त्यसलाई सुन्ने पनि धेरै हुन्छन्, भन्ने पनि धेरै हुन्छन्। परन्तु सुन्दा अलिकति रुखो होस् तर कल्याणको बात गर्ने व्यक्ति, त्यो वक्ता पनि कमी हुन्छ, अनि त्यस्तो रुखो कुरा सुनिदिने श्रोता पनि कम हुन्छन्। सुलभा पुरुषा राजन सततं प्रियवादिनः अप्रियस्य च पथ्यस्य वक्ता श्रोता च दुर्लभः। तर तपाईँका हितका लागि म यो कठोर शब्द बोलिरहेको छु। तपाईँको कल्याण केही गरी हुँदैन। राम सामान्य मनुष्य होइनन्, यस्तो कुचेष्टा नगर्नुहोस्।
मैले त रामको बाणको चोट खाएको छु। रावणले भन्यो राम को हो त? मारिचले भन्यो राम त साक्षात धर्म हुन्, साक्षात ईश्वर हुन्। रामो विग्रहवान धर्म साधु सत्य पराक्रम। रामको पराक्रम पनि अत्यन्तै विशद पराक्रम छ। उनको पराक्रम कहिले नाश नहुनेवाला छ। त्यस्ता सन्त हुन्, साधु हुन् र साक्षात ईश्वर हुन्, जगतमा व्याप्त छन् राम। मैले त उस दिनदेखि सर्वत्र रामलाई नै रामलाई देखिरहेको छु। तपाईँका नाममा र छ नि रावण, यसबाट पनि म उनै रामलाई सम्झिन्छु। जगतमा जति रबाट उठ्ने नामहरू छन्, रकारादि नि नामानि, यसलाई सुन्ने बित्तिकै म तिनै रामलाई सम्झिन्छु। छक्क पऱ्यो रावण। मारिचलाई भन्यो अनि तेरो राम कहाँ छ त? खोइ कहाँ देखिरहेको छस् तैँले? मारिचले भन्यो महाराज हेर्नुहोस्, वृक्षे वृक्षे च पश्यामि चिरकृष्णाजी नाम्बरम। यो तपस्वी वेशमा भएका राम यी वृक्षमा हाँगामा पातमा म देखिरहेको छु। तपाईँले त देख्नु भएन, म देखिरहेको छु महाराज। यति तन्मय भएको थियो त्यो मारिच, हेर्नु सर्वत्र भगवान्लाई नै मात्र देखिरहन्थ्यो। त्यसकारणले मारिचको कल्याण भयो, भगवान्का हातबाट मृत्यु भयो उसको। कंस काला ठाउँमा भगवान् श्रीकृष्णलाई देख्थ्यो, त्यसकारणले ऊ यति ज्ञानी बनेको थियो। हेर्नु कालो चिज देख्ने बित्तिकै भगवान्। शिशुपाल आदि गरेका यी दुष्टहरू राजाहरू भगवान्सँग द्वेष गर्थे। जन्मना यसले द्वेष गर्न प्रारम्भ गरेको जन्मदेखि नै। त्यसमा पनि अन्तिममा भगवान्ले रुक्मिणी हरण गरिदिनु भयो। युवा आएको थियो बेहुलो भएर, त्यस बेलादेखि त भगवान्सँग यति द्रोह गर्थ्यो। हेर्नु प्रेमी व्यक्तिले बेला बेला सम्झेला, तर जसले अति नै सताएको छ त्यसलाई बिर्स्यौँ भन्दा पनि बिर्सिँदैन। उसको अनुहार आँखामा नाचेको गर्दछ। त्यसकारणले शिशुपाल भगवान् श्रीकृष्णलाई बिर्सेर पनि बिर्सन सक्दैन थियो। प्रयास त गर्थ्यो तर बिर्सन सक्दैन थियो। तन्मय भएर द्वेषपूर्वक भगवान्लाई उसले सम्झिरहन्थ्यो। वृष्णिवंशीहरूसँग भगवान्को शरीर सम्बन्ध भयो। नारदजीले भन्नुभयो स्नेहाद यूयम, तिमीहरूका साथमा पाण्डवहरूका साथमा स्नेहको सम्बन्ध छ भगवान्को। वयम भक्त्या, हामी नारद आदि गरेका भक्तहरूका साथमा भगवान्को भक्तिको सम्बन्ध छ। त्यसकारणले सबैको कल्याण भइरहेको छ। कि त कामवासनाले, कि द्वेषले, कि डरले, कि त सम्बन्धद्वारा, कि भक्तिद्वारा, यी पाँच मध्येमा काहीँ पर्यो भने कसै गरी पनि भगवान्लाई सम्झेको छ भने उसको कल्याण हुन्छ। अनन्य भक्ति नै गर्नुपर्छ भन्ने छैन। हेर्नु शिशुपाल जस्तो भगवान्लाई गाली दिएको देई सम्झे गर्न सक्यो भने पनि कल्याण हुन्छ। कंस जस्तो भगवान्सँग डराइ गर्न सक्यो भने पनि कल्याण हुन्छ। तर त्यो भइरहन चाहिँ सक्न पर्यो। धेरै कष्ट छ यसमा। नारदजीले भन्नुभयो कतमोऽपि न वेन स्यात् पञ्चानां पुरुषं प्रति, तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। यी पाँच मध्ये त्यो बेन भनेको कुनैमा पनि परेको छैन। कसै गरी पनि भगवान्लाई सम्झदैन थियो। त्यसकारणले उसलाई नरक पठाइदिनु भयो ऋषिहरूले। त्यसो हुनाले जसरी तसरी भए पनि भगवान् श्रीकृष्णमा मन लगाउने हो भने त्यसको अवश्य पनि कल्याण हुन्छ। फेरि यो शिशुपाल सामान्य होइन। शिशुपाल दन्तवक्त्र यी अहिले बनेका छन्। यिनीहरूको 3 जन्म भइसकेको छ। एक समय रमा वैकुण्ठमा भगवान्को दर्शन गर्नका निमित्त सनकादिहरू जानुभयो। द्वारपालहरू थिए जय र विजय, उनीहरूले भित्र प्रवेश गर्न दिएनन्। सनकादिले श्राप दिनुभएको थियो। तिनीहरू नै पहिलो जन्ममा हिरण्यकशिपु र हिरण्याक्ष भएर जन्मिए। हिरण्याक्षलाई भगवान्ले वराह रूप धारण गरेर उद्धार गर्नुभयो। हिरण्यकशिपु जसले आफ्ना पुत्र प्रह्लादप्रति यति द्रोह गर्यो, लोकलाई पनि आक्रान्त गर्यो, त्यसबेला भगवान्ले नृसिंह अवतार धारण गरेर उसलाई उद्धार गर्नुभयो नङ्ग्राद्वारा। यिनै 2 जय र विजय सनकादिका श्रापले दोस्रो जन्ममा रावण र कुम्भकर्ण भएर जन्मन्छन्। त्यसबेला भगवान् श्री रघुनन्दनले आफ्ना बाणद्वारा यी दुवैलाई समाप्त पार्नुभयो। अहिले यिनीहरूको तेस्रो जन्म भएको छ। शिशुपाल र दन्तवक्त्र भएर जन्मिएका छन्। 3 जन्म पनि भयो। त्यसमा पनि अहिले त यिनीहरू भगवान् श्रीकृष्णका चक्रद्वारा समाप्त भएका छन्। अधुना शाप निर्मुक्तौ कृष्ण चक्र हताम हसौ। 3 जन्म पनि भयो। भगवान्का द्वारपाल हुन्। सनकादिको श्राप हो। त्यसमा पनि मुख्य कारण के भएको छ भने अहिले भने भगवान्ले आफ्ना चक्रद्वारा यिनीहरूलाई मारिदिनु भएको छ। जसको चक्र सम्बन्ध हुन्छ उसको मोक्ष अवश्य पनि हुन्छ। त्यसो हुनाले वैष्णवजनहरूले
भगवानका शङ्ख चक्रलाई ग्रहण गर्नुभएको हुन्छ। चक्र सम्बन्धद्वारा नै मुक्ति हेर्नु। यद्यपि भगवानकै हातबाट मरेका थिए हिरण्यकशिपु र हिरण्याक्ष, तर मुक्ति भएन, किन चक्र सम्बन्ध थिएन त्यस बेला। गदा झापडद्वारा मर्यो हिरण्याक्ष, नङ्ग्राद्वारा मर्यो हिरण्यकशिपु। दोस्रो जन्ममा भगवानले बाण हानेर मार्नुभयो रावण र कुम्भकर्णलाई। भगवानकै हातबाट मरे पनि यिनीहरूको मुक्ति भएन। अहिले कृष्णावतार भयो, यस बेला भने चक्रद्वारा उद्धार गर्नुभयो। त्यस कारणले चक्र सम्बन्धद्वारा यिनीहरूको मुक्ति भयो। 3 जन्म पनि भयो, श्रापबाट उन्मुक्ति भयो, चक्रको सम्बन्ध पनि भयो र फेरि उनीहरू वैकुण्ठतर्फ गए। सुन्ने बित्तिकै युधिष्ठिरले भन्नुभयो, प्रभु त्यो हिरण्यकशिपु किन आफ्ना पुत्र प्रह्लादप्रति त्यत्रो द्रोह गर्यो? के कारण? त्यस्ता महात्मा, त्यस्ता ज्ञानी प्रह्लादप्रति भगवानले त्यस्तो विचित्र रूप धारण गरेर किन त्यसको उद्धार गर्न पर्यो? यो प्रसङ्ग सुन्ने इच्छा छ। नारदले भन्नुभयो, युधिष्ठिरजी सुन्नुहोस्, हिरण्याक्षलाई भगवानले वराह अवतारद्वारा उद्धार गर्नुभयो। आफ्नो भाइलाई मार्ने भगवानप्रति यति द्रोह गर्यो हिरण्यकशिपुले। हातमा त्रिशूल लिएको छ, सारा लोकपालहरूलाई, दिक्पालहरूलाई सबलाई थर्कायो। एक समयमा दानव दैत्यहरू सबैलाई एकै ठाउँ भेला गरेर भन्यो, हे भो भो दानव दैत्य या द्विमूर्धन त्र्यक्ष सम्बर, द्विमूर्धा हे त्र्यक्ष हे सम्बर, हे दानव दैत्य हो, सुन सुन, यी देवताहरू छन् नि, यी सबैले त्यो हरि भन्नेको चाकरी गरेको हुनाले देवताका पक्षमा लागेर यसले असुरहरूलाई मारी मारी खोजी खोजी सकिरहेको छ। त्यसो भएको हुनाले यो विष्णु देवताहरूको मूल हो, जरो हो। जसरी जरो काटिदिने भने त रुख लडेर सुकेर समाप्त हुन्छ, यसलाई समाप्त पार्ने भने देवकुल नै समाप्त भएर जान्छ। यसको शिर छेदन गर्नेछु यो त्रिशूलद्वारा, अनि त्यो मेरो मरेको भाइलाई यही रगतद्वारा, यसकै रगतद्वारा तर्पण गर्नेछु। तिमीहरूले सहायता दिनुपर्छ। जाओ, अब जहाँ जहाँ ब्राह्मणहरूको बस्ती छ, जहाँ जहाँ गाईहरू छन्, जहाँ जहाँ वर्णाश्रम धर्म पालन हुन्छ, उत्तम क्रियाहरू हुन्छन्, त्यहाँ त्यहाँ गएर त्यस त्यस गाउँमा त्यस त्यस ठाउँमा गएर खुब तिमीहरूले विनाश गर्नु, आगो लगाइदिनु, ब्राह्मणहरूलाई सबैलाई मार्नु, समाप्त पार्नु आज्ञा दियो हिरण्यकशिपुले। सारा दैत्यहरू त्यसै गर्न लागेका छन्। गाउँ गाउँमा गएर, ब्राह्मणहरूका बस्ती बस्तीमा गएर, गौशालामा गएर आगो लगाइरहेका छन्। अन्याय यति बढ्दै गयो। अब त देवताहरू स्वर्ग छोडेर कहाँ कहाँ पृथ्वीमा लुकेर छिपेर बसेका छन्। हिरण्यकशिपुको एक छत्र साम्राज्य चलिरहेको छ। यतातिर हिरण्याक्ष मरेका बेलामा त्यसबेला आफ्नी आमा दितिलाई अनि त्यो हिरण्याक्षकी पत्नी थिइन् रुषा भानु नाम गरेकी, तिनीहरूलाई सबैलाई सम्झायो उसले खुब ज्ञानी जस्तो भएर, वेदान्ती जस्तो भएर। हेर हेर, जसले जन्मेको हुन्छ उसले अवश्य पनि मर्नु पर्दछ। मर्नेवाला त शरीर हो, आत्मा कहिल्यै पनि मर्ने होइन। एउटा उसिनर देशका राजाको सुयज्ञको कथा ल्याएर अनि यमराजको चरित्र ल्याएर यहाँ उसले खुब सम्झाउँछ। उसिनरेश दिवंगत हुनुभयो, रानीहरूले शोक गरे, प्रजाहरूले शोक गरे। त्यसबेला यमराज एक ब्राह्मण बटुक जस्तो भनेर आउनुभयो। सबैलाई भन्नुभयो, किन तिमीहरू शोक गर्दैछौ? यो आत्मा कहिले मर्नेवाला होइन, शरीर हो छोडेर जानेवाला, वस्त्र फेरे जस्तो यो आत्माले फेरिरहन्छ शरीर। सम्झाउँदै, तिमीहरूको बुद्धि पटक्कै रहेन रहेछ कि आज वृद्ध भएर ज्ञानी भएर पनि शोक गरिरहेका छौ। सबैले एक दिन आएकाले जानुपर्छ नि, किन शोक गरिरहेका छौ? हेर त, बरु तिमीहरूभन्दा त म धन्य रहेछु। मलाई जन्म दिए, जङ्गलमा छोडिदिए, जहाँ हिंस्रक जानवरहरू थिए, पितामाता कहाँ गए थाहा छैन। म एउटा बालक एक्लै जीवनमा सङ्घर्ष गरेर आइरहेको छु। मलाई कसैले केही गर्न सकिरहेका छैनन्, तर तिमीहरू भने घरमा बसेर, दरबारमा बसेर पनि रोइरहेका छौ कि थाहा छ? अवक्ष्यमाणा अबलावृकादिभिः सरक्षिता रक्षति यो हि गर्भे। जसले गर्भबाट नै मेरो रक्षा गर्दै आउनुभएको थियो, आज वनमा एक्लै यस्ता हिंस्रक जानवरका बिचमा भड्किरहँदा पनि मलाई उहाँले नै रक्षा गरिरहनु भएको छ। त्यस कारणले रक्षा गर्ने उहाँ नै हो। अनि समय भएपछि फेरि छुटाएर लिएर जाने पनि भगवानले नै हो। किन तिमीहरू आपत्ति गर्दछौ? यदि भाग्य छ भने, भगवानको कृपा छ भने वनमा बसेका बेलामा, मार्गमा हिँडेका बेलामा पनि व्यक्तिको रक्षा हुन्छ। यदि भगवत दृष्टि छैन भने, भगवानले रक्षा गर्नु भएन भने घरमै बसेका बेलामा पनि व्यक्तिको मृत्यु हुन्छ। त्यस कारणले जीवत्यनाथोपि तदीक्षितो भने गृहेपि गुप्तस्य हतो न जीवति। रक्षक भनेको भगवान हुनुहुन्छ।
जीवले आएपछि जानुपर्छ, यसरी शोक नगर भनेर त्यो बालक आफूलाई देखाएर उनीहरूलाई सम्झाइरहेका छन्। एउटा परेवाको आख्यान ल्याएर जालमा परेकी पत्नी अनि ती बचेराहरूलाई देखेर शोक गर्दै गरेका परेवालाई जसरी एउटा ब्यादाले बाण हानेर मारिदियो, यसै गरी यो काल भनेको एउटा ब्यादा हो। शरीर र शरीर सम्बन्धीमा यसरी शोक गर्दै रहने भने एक दिन त्यो कालरूपी ब्यादाको बाण लाग्दछ, हाम्रो पनि मृत्यु हुन्छ। त्यसकारणले आफ्नो आत्मकल्याणका लागि सोच्नुपर्छ, यसरी शोक गर्न हुँदैन भनेर त्यो बालक वेशमा आएका यमराजले सम्झाएको कथा ल्याएर हिरण्यकशिपुले सम्झायो आफ्नी आमालाई, बुहारीलाई, शोक गर्ने सबैलाई। सबैको शोक त शान्त भयो, अन्त्येष्टि संस्कार सम्पन्न गर्यो हिरण्याक्षको। तर मनमा यति क्रोध छ कि मेरा भाइलाई मार्ने यो विष्णुलाई अवश्य पनि मार्छु भनेर तपस्या गर्नका निमित्त निस्केर हिँड्यो दरबारबाट। सतेपे मन्दरद्रोण्यां तपः परमदारुणम् ऊर्ध्वबाहुः नभो दृष्टिः पादाङ्गुष्ठाश्रिता बनिः। मन्दराचल पर्वतमा माथि गएर तपस्या गर्न लागेको छ। यस्तो उग्र तपस्या गर्यो हिरण्यकशिपुले, माथि हात खडा गरेको छ, आकाशतर्फ यसरी हेर्छ, एउटा घोडाले टेकेको छ पृथ्वीलाई। तपस्या बढ्दै गयो, ब्रह्माजीको मन्त्र जाप गरिरहेको छ। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। उसका शरीरबाट यसरी तेज निस्कन लाग्यो, माथि शिरबाट शिखाबाट पनि यति आगोको ज्वालो प्रकट हुन लाग्यो। पृथ्वी थरथर काँप्न लागेकी छन्, सारा ग्रह नक्षत्र ताराहरू पनि थरथर काँपिरहेका छन्, कतिपय ग्रहहरू झरिरहेका छन्, जलिरहेका छन्। देवताको लोक पनि जल्न लाग्यो। देवताहरू आत्तिएर ब्रह्माजीका पासमा पुगे, गएर भन्दछन्, प्रभो प्रभो दैतेन्द्र तपसा तप्ता दिवि स्थातुं न शक्नुमः। यो दैत्यराज हिरण्यकशिपुको तपस्याले गर्दा हामी स्वर्गमा बस्न सकिरहेका छैनौँ। यसको तेज यसरी बढ्दै जाँदैछ, हजुरको भक्त हो, यो स्वर्ग नि जलेर खरानी हुन्छ कि जस्तो हुन लाग्यो प्रभु। यसरी यो तेज बढ्दै जाने हो भने एक दिन हजुरको यो ब्रह्मलोक पनि जलेर सखाप हुन सक्दछ। त्यसो हुनाले चाँडै कृपा गर्नुहोस्। देवताहरूले यसरी प्रार्थना गरिसकेपछि ब्रह्माले भन्नुभयो, देवता हो, चिन्ता नगर, मेरो भक्त हो, अब तत्काल मैले यसलाई तपस्याबाट उठाउनेछु। देवताहरू आफ्ना आफ्ना गन्तव्यतर्फ जान लागे। ब्रह्माजी सिधै ब्रह्मलोकबाट आउनुभयो मन्दराचल पर्वतमा, जहाँ तपस्या गरेर बसेको थियो हिरण्यकशिपु। शरीर धमिराका गोलाले ढाकेको छ। त्यो गोलाका बीचबाट ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः यो ध्वनि निस्किरहेको छ। ब्रह्माजीले आएर भन्नुभयो, हे कश्यपनन्दन, हे असुर, उठ उठ, म प्रसन्न भएको छु, तपस्या सिद्ध भएको छ। के चाहन्छस्? वरदान माग, वरदान माग। यस्तो तपस्या त आजसम्म कसैले गरेका थिएनन्। प्राण हड्डीमा राखेर यस्तो तपस्या देवताका मानले 100 वर्षसम्म न पहिले कसैले गरे, न पछि नै कसैले गर्नेछन्। त्यसो हुँदा तिमीबाट म जितिएको छु, तिमीद्वारा म पराजित भएको छु। त्यसो हुनाले माग के चाहन्छौ? म त्यही वरदान दिन तयार भएको छु। मेरो दर्शन निष्फल हुँदैन। ब्रह्माजीले यसो भनिसकेपछि अब त्यो त्यहाँबाट निस्कन्छ कि भनेको त हेर्नु, निस्किएकै छैन। ओहो, ऊ त तन्मय छ, समाधिमा पुगेको छ। ब्रह्माजीको आवाज सुनेकै छैन। ब्रह्माजीले कमण्डलुबाट जल लिएर त्यो धमिराका गोलामा यसरी अभिषेक दिनुभयो र भन्नुभयो, उठ उठ, आइज आइज आइज। त्यो अभिषेक हुने बित्तिकै त्यो धमिराको गोलोका बीचबाट तताएको सुन जस्तो चम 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 चम्केको शरीर लिएर हिरण्यकशिपु बाहिर आयो। आएर ब्रह्माजीका चरणमा साष्टाङ्ग दण्डवत गर्यो। हात जोडेर प्रार्थना गर्दछ, हजुर नै जगतका आदि बीज हुनुहुन्छ, आदि कारण हुनुहुन्छ। हेर्नु, काहीँ कसैसँग काम बनाउनु परेको छ भने उसको भए नभएको प्रशंसा गरियो भने ऊ खुसी हुन्छ। केही पैसा चाहिएको होस् अथवा उसबाट केही स्वार्थ सिद्ध गर्नु परेको होस्, हजुरले नै गरेको, अरे यो पनि हजुरले, ऊ पनि हजुरले, हजुर त यस्तो उस्तो भनेपछि ऊ लट्ठ पर्छ अनि जे चाहेको त्यो माग्न पाइयो। आज ब्रह्माजीलाई यसै गरी उसले स्तुति गर्दछ, हजुर नि सबैका रक्षक हुनुहुन्छ, जगतको सृष्टि स्थिति संहार सबै हजुरबाट हुन्छन्, हजुर परात्पर हुनुहुन्छ, परदेवता हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। यस प्रकारले स्तुति गर्यो। ब्रह्माजीले भन्नुभयो, बाबु भयो भयो, स्तुति बन्द गर, के चाहेको त्यो माग। हिरण्यकशिपुले माग्न लाग्यो।
हजुर प्रसन्न भएर वरदान दिनुहुन्छ भने यस्तो दिनुहोस्, हजुरका सृष्टिबाट कसैबाट पनि मेरो मृत्यु नहोस्, म बाहिर नमरौँ, भित्र नमरौँ, दिउँसो नमरौँ, रातमा नमरौँ, यसै गरी शस्त्र अस्त्रबाट नमरौँ, म पृथ्वीमा नमरौँ, आकाशमा नमरौँ, मनुष्यबाट पनि मेरो मृत्यु नहोस्, कुनै प्राणीहरूबाट पनि मेरो मृत्यु नहोस्, प्राण भएकाबाट मेरो मृत्यु नहोस्, प्राण नभएकाबाट मृत्यु नहोस्, कोही मेरा अघिल्तिर देवता हुन्, असुरहरू हुन्, कोही पनि मेरा अघिल्तिर युद्धमा टिक्न नसकुन्, मानौ अमर हौँ, अजर हौँ, यस्तो वरदान माग्यो हिरण्यकशिपुले। ब्रह्माजीले भन्नुभयो, बाबु यो त अत्यन्त दुर्लभ वरदान तिमीले माग्यौ, मर्नै नपर्ने यो त ठेगाना मेरै त छैन। कतिखेर भगवानको आँखी भाउ यसो टेढो हुन्छ, मेरो ब्रह्मलोक ध्वस्त हुने हो, केही ठेगान छैन। त्यसमा पनि तिमीलाई मैले अजर हुने, अमर हुने जस्तो वरदान त कसरी दिन सक्छु र? अत्यन्तै दुर्लभ वरदान हो, तर पनि मैले दिन्छु भनी गएँ, तिम्रो इच्छा पुरा होस्, तथास्तु भन्नुभयो। ब्रह्माजी फेरि ब्रह्मलोकतर्फ जानुहुन्छ। हिरण्यकशिपुले विचार गर्यो, अब त म अजर बने, अमर बने, अब कसैले केही गर्न सक्दैनन् भनेर सिधै मन्द्राचल पर्वतबाट आयो, स्वर्गमा महेन्द्र भवनमा गएर आसन जमायो। सारा देवताहरू भाग्न लागेका थिए, सबैलाई बन्दी बनायो, कैदी बनायो। सिद्ध, चारण, विद्याधर, यक्ष, राक्षस, पिशाच, प्रेत, भूतपति सबैलाई जितेको छ। जो मङ्गल चिजहरू थिए, त्यहाँका राम्रा राम्रा चिजहरू थिए, त्यहाँको बगैँचा, फल फुल, त्यहाँका मङ्गल अमृतहरू भए, त्यहाँका सुन्दरी सुन्दरी स्त्रीहरू भए, यी सबै उसले आफ्ना कब्जामा राख्यो। अब त हिरण्यकशिपुको राज्य चल्न लागेको छ। हेर्नु, महेन्द्र भवनमा बसेको छ। देवताहरू आएर उसका चरणमा शिर झुकाएर वन्दन गर्दथे। देवताहरूलाई आज्ञा दिन्थ्यो, हे इन्द्र यो काम गर, जो आज्ञा महाराज। इन्द्र काम गरिरहेका छन्, वरुण काम गरिरहेका छन्, कुबेर काम गरिरहेका छन्। महात्माहरूले बताउनुहुन्छ, इन्द्रलाई त एउटा हुलाकीको काम दियो हिरण्यकशिपुले। पत्र यहाँबाट वहाँ पुर्याउने, वहाँबाट वहाँ पुर्याउने। अग्निलाई भोजन बनाउने काम दियो, वरुणलाई जल सेवा गर्ने काम दियो, वायुलाई झाडु बढारू गर्ने काम दियो, पृथ्वीलाई आज्ञा दिएको छ यसले हेर्नु सारा फल फुल जुनसुकै ऋतुमा फल्ने हुन्, जुनसुकै ऋतुमा फुल्ने हुन्, त्यो सबै जतिखेरै उनले दिनुपर्ने। न त्यहाँ बिउ रोप्न पर्ने, न जोत्न, न खन्न, केही पनि गर्न नपर्ने। सबै प्रकारका अन्न बालीहरू पृथ्वीले दिइरहन्थ्यो। एक प्रकारले त राम्रै रहेछ हेर्नु, जोत्नु खन्नु केही पनि नगर्नुपर्ने, अन्नहरू सबै उत्पादन हुने। हिरण्यकशिपुका राज्यमा यस्तो हुन लाग्यो। सबै स्तुति गरिरहेका छन्, विद्याधरहरू, गन्धर्वहरू, अप्सराहरू सबै हिरण्यकशिपुको जय जयकार लगाइरहेका हुन्छन्। यस्तो हुन लाग्यो। अब त हेर्नु, यज्ञको भाग आफै ग्रहण गर्दछ ऊ, कसैलाई कुनै देवताहरूलाई दिने होइन। समुद्रहरूले रत्नहरू ल्याएर दिन्थे, फलका वृक्षहरूले अनेक फलहरू ल्याएर अर्पण गर्थे। यही महिनामा फल्ने, यो महिनामा नफल्ने भन्ने कोही नियम छैन। जतिखेर चाह्यो त्यतिखेर फलिरहनु पर्ने, फुलिरहनु पर्ने। सबैलाई बसमा गरेको छ हिरण्यकशिपुले। अब काहीँ जाउँ मारिहाल्छ, जाने ठाउँ पनि छैन। जब सबैतिरको आशा टुट्दछ व्यक्तिलाई, त्यसबेला मात्रै आफ्ना अन्तर्यामी भगवानलाई सम्झने हो। सारा देवताहरूले पुकार गर्दै भन्नुभयो, हे प्रभो तस्यै नमोस्तु काष्ठायै यत्रात्मा हरिरीश्वरः यद्गत्वा न निवर्तन्ते शान्ता सन्यासिनो मलाः। त्यस्ता भगवान सर्वेश्वरको त्यो दिव्य स्वरूपलाई हामी वन्दना गर्दछौँ, जहाँ गइसकेपछि, जसलाई प्राप्त गरिसकेपछि ज्ञानीहरू, सन्यासीहरू, योगीहरू, अमलात्मा विमलात्माहरूले फेरि यहाँ फर्केर आउनु पर्दैन। यस्ता भगवानलाई हामी बार बार वन्दना गर्दछौँ, यस्ता प्रभुलाई वन्दना गर्दछौँ। मन भगवानलाई समर्पण गरे। अब यतातिर सबै देवताहरूले भोजन त्यागिदिएका छन्। एउटा उपवास हो नि, यो भोजन त्याग गर्नु, व्रत हुनु। त्यसै अनसन गरिन्छ नि, अनसन गर्दाखेरि त्यो त्यसमा एउटा शक्ति छ। अनसन गरिसकेपछि एउटा उपवास बन्छ र त्यो शक्तिका प्रभावले आफ्नो माग पुरा हुन्छ। खान पिउन सबै छोडेर, निदाउन पनि छोडेर केवल वायु मात्रै भोजन गरेर देवताहरू बस्न लाग्नु भएको छ। भगवानले आकाशवाणीद्वारा भन्नुभयो केही दिनमा, हे देवता हो, मा भैष्ट विबुध श्रेष्ठाः सर्वेषां भद्रमस्तुवः मद्दर्शनं हि भूतानां सर्वश्रेयोपपत्तये। कति पनि तिमीहरूले आत्तिनु पर्दैन,
तिमीहरू सबैको कल्याण अवश्य पनि हुनेछ। मेरो दर्शनद्वारा सबै प्रकारको लोकको अमङ्गल नाश भएर कल्याण प्राप्त हुनेछ। मैले थाहा पाएको छु यसको अत्यन्तै दुर्भावना बढेको छ, यसले कुकर्म गरिरहेको छ, यसलाई चाँडै मैले शान्ति गरिदिनेछु। यद्यपि यसले वरदान पाएको छ अजर हुने, अमर हुने, तर जतिखेर यसले देवता, ब्राह्मण, वेद, गाई, साधु, धर्म अनि म ईश्वरप्रति विद्वेष गर्न लाग्दछ नि, जतिसुकै वरदान लिएको भए तापनि त्यो चाँडै नाश भएर जान्छ। हेर्नु, जब व्यक्तिलाई कालले सताउन लाग्यो, नाश हुने बेला आयो, त्यति बेला देवताको निन्दा गर्न प्रारम्भ गर्दछ, वेदको निन्दा गर्दछ, गाईको निन्दा गर्छ, ब्राह्मणको निन्दा गर्दछ, सन्तको निन्दा गर्दछ, भगवानको निन्दा गर्दछ। त्यसको चाँडै सकिने दिन आयो भनेर जान्दा हुन्छ। काल देखिएपछि नि उसको यो स्वभाव बन्न लाग्दछ। हेर्नु, भगवानले भन्नुभयो कसैसँग वैरभाव नगर्ने, शान्त स्वभाव भएका प्रह्लाद जस्ता मेरा अनन्य भक्तमाथि जब यसले द्रोह गर्छ नि, जतिसुकै वरदान पाएको भए पनि यसलाई मैले मार्नेछु। प्रह्लादाय दादृश्येद हनिष्येपि वरोर्जितम। भगवानको आकाशवाणी बन्द भयो। देवताहरू भगवानकै अब प्रतीक्षामा बस्न लागेका छन्। नारदजी भन्नुहुन्छ, युधिष्ठिर, यो हिरण्यकशिपुकी पत्नी कयादुबाट 4 पुत्रहरू भए। प्रह्लादजी कान्छा हुनुहुन्थ्यो। अरू त असुर स्वभावकै थिए, परन्तु प्रह्लादजी भने भगवानका अनन्य भक्त हुनुहुन्थ्यो, ब्राह्मणका भक्त, शील गुणले सम्पन्न हुनुहुन्थ्यो, सत्य बोल्नुहुन्थ्यो, सारा इन्द्रियहरूलाई जित्नु भएको छ, सर्वत्र भगवानको दर्शन गर्नुहुन्थ्यो अनि सबै प्राणीहरूलाई प्रिय मान्नुहुन्थ्यो, आफन्त मान्नुहुन्थ्यो, कसैसँग वैरभाव गर्नुहुन्न थियो। भगवानको दास बनेर ठुला बडा त्यस्ता ज्ञानी जनहरूको अघिल्तिर पनि आफूलाई सानो मान्ने, दीन दुखी जस्तो मान्ने, अकिञ्चन मान्ने, सबैसँग प्रेम गर्ने, आचार्यमा साक्षात् ईश्वरको बुद्धि गर्ने, गुरु ईश्वर भावना, कुनै प्रकारको मद छैन, मात्सर्य छैन, घमण्ड छैन, कुनै प्रकारका दुर्गुणहरू छैनन् प्रह्लादजीमा। नोद्विग्न चित्तो व्यसनेषु निस्पृहः श्रुतेषु दृष्टेषु गुणेषु वस्तुदृक् दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशान्त कामो रहिता सुरोसुरः। कुनै प्रकारका व्यसनमा उहाँको हृदय उद्विग्न हुँदैन थियो। कुनै प्रकारका कष्टहरू आइलागे, कुनै प्रकारका पीडाहरू आइलागे कति पनि विक्षिप्त हुनुहुन्न थियो। कुनैमा आसक्ति छैन, देखेका सुनेका वस्तुहरूमा काहीँ आसक्ति छैन। प्रह्लादजीको मनलाई, इन्द्रियहरूलाई सबैलाई आफ्ना अधीनमा राख्नु भएको छ। शान्त हुनुहुन्छ। असुरकुलमा जन्मिनु भएको छ, परन्तु उहाँमा त्यो असुर गुण कुनै पनि छँदै छैनन्। भगवानका समान गुणहरू प्रह्लादजीमा थिए, अनन्त गुणहरू। बताउँछ, न ते धुनापि अधीयन्ते यथा भगवतीश्वरी। साक्षात् भगवान सर्वेश्वर नारायणमा भएका गुणहरू आजका ज्ञानीहरूले पनि अहिले पनि गान गरिरहनु भएको छ। प्रह्लादजीमा सबै जस्ताको तस्तै थिए। देवता असुरहरूका शत्रु हुन्, तर पनि प्रह्लादजीको भने प्रशंसा गर्दथे देवताहरूले पनि। ओहो, असुरकुलमा जन्मेर के भएर प्रह्लाद जस्तो भक्त हुन पाए पो। सबैले प्रशंसा गर्थे, यस्ता हुनुभयो प्रह्लाद। बालक हुनुहुन्थ्यो, तर खेल्नका लागि अरू कुनै खेल उहाँलाई इच्छा लाग्दैन थियो। केवल कृष्ण लीला खेल्ने, भगवानका नामको कीर्तन गर्ने, मस्त गाउने बजाउने, रुने, यसरी भगवत चिन्तनका साथ प्रह्लादजीको जीवन बित्न लागिरहेको छ। 9 प्रकारका ग्रहहरू हुन्छन्। हेर्नु, आचम भौरा वृष बुकेशु, ज्योतिषीहरूले गणना गर्नुहुन्छ, सूर्य चन्द्रमा आदि गरेका। 10औं नम्बरको ग्रह भनेर ज्वाइँलाई बताइएको छ। जामाता 10मो ग्रह शास्त्रले बताउँछ। ज्वाइँ आउने बित्तिकै कता छ, कम्बल कता छ, राडी कता हो, सोफा के हो, खाने ससुरालीलाई धेरै आपत्ति हुन्छ नि। हेर्नु, तर ज्वाइँ ग्रह हो। ग्रह राम्रा पनि छन् र नराम्रा पनि छन्। ग्रह शनि, राहु, केतु, मङ्गल आदि गरेका मात्रै छैनन्। बुध, बृहस्पति आदि गरेका पनि त ग्रह छन्। सूर्य चन्द्र आदि गरेका पनि त छन् नि। त्यसमा ज्वाइँ पनि त राहु केतु जस्तो बन्न हुन्न। ज्वाइँले पनि सूर्य चन्द्रमा जस्तो, बृहस्पति जस्तो बन्न प्रयास गर्नु पर्यो नि। त्यस्ता ज्वाइँ आउँदा त कोही आपत्ति नै छैन ससुरालीलाई। घरको सदस्य जस्तो, घरमा जे पर्छ त्यो गएर सहयोग गर्ने, आइदिए हुन्थ्यो भन्ने। त्यस कारणले
ग्रह भने शास्त्रले हामीलाई भनेर ज्वाइँहरूले पनि चिन्ता गर्नु पर्दैन। ग्रह त ग्रह, तर सूर्य चन्द्रमा बृहस्पति जस्तो बन्न प्रयास गर्नु पर्यो। ससुरालीका लागि राहु केतु जस्तो बन्न भएन। 9 ग्रहहरू, 10औं ग्रह चाहिँ ज्वाइँ। परन्तु प्रहलादजीलाई भने 11औं नम्बरको ग्रहले छोएको थियो। कृष्ण ग्रह गृहीतात्मा नवेद जगदीदृशम। श्रीकृष्ण रूपी ग्रहले यति ग्रस्त गरेको थियो, हेर्नु पागल बन्नुभएको थियो प्रहलादजी। भगवान् रूपी ग्रह लागेपछि यस्तो स्थिति हुन्छ हेर्नु। यो त ग्रहहरूको राजा हो नि कृष्ण भन्ने त। अब त बस्दा होस्, खाँदा होस्, हिँड्दा होस्, सुत्दा होस्, पिउँदा होस्, जति ततिखेरै भगवान् सर्वेश्वर गोविन्ददेखि अतिरिक्त उहाँको मनमा केही नै भइरहेको छैन, चिन्तन हुँदै हुँदैन। क्वचित हृदति वैकुण्ठ चिन्ता सबल चेतनः, क्वचित हसति च चिन्ताह्लाद उद्गायति क्वचित। कहिलेकाहीँ भगवान्लाई परेका आपत्तिहरूलाई सम्झेर हेरेर पुतनाले कति कष्ट दिए मेरा भगवान्लाई, तृणावर्तले, सकटासुरले, बकासुर, बत्सासुर आदि गरेकाले कति कष्ट दिए मेरा प्रभुलाई भनेर भगवानको त्यो पीडा सम्झिँदै सम्झिँदै एकान्तमा रुनुहुन्थ्यो प्रहलादजी। कहिलेकाहीँ हाँस्नुहुन्थ्यो भगवानका उटपटाङ लीलाहरूलाई सम्झेर एक्लै, ओहो के गर्नुभएको होला भगवानले भनेर। कहिले एकान्तमा एक्लै गाउनुहुन्थ्यो, कहिले रुनुहुन्थ्यो, कहिले नाच्नुहुन्थ्यो, कहिले एकदमै प्रसन्न भएर रहनुहुन्थ्यो भगवत चिन्तनका साथ। भगवत भावनाद्वारा परिपूर्ण हुनुभयो, भगवत चिन्तनद्वारा प्रहलादजी सारा अङ्ग पुलकित भएका छन्। भगवत अनुभव गर्दा गर्दा आनन्दमा लीन हुनुभएको छ प्रहलादजी। 5 वर्षको हुनुभयो। अब त गुरुकुल तयार गरेको थियो दैत्य बालकहरूलाई पढ्नका निमित्त दरबारकै नजिकै। हिरण्यकशिपुले प्रहलादजीलाई पढ्नका निमित्त भनेर पठायो। अरू दैत्य बालकहरूका साथ प्रहलादजी पनि जानुभयो। शुक्राचार्यका 2 पुत्रहरू छन्, सण्ड र अमरका नाम गरेका, यिनीहरू अध्यापक छन्। तिनीहरूले पढाउँथे, प्रहलादजी उति ध्यान दिनुहुन्न थियो, तर सबै जस्तो पढेको त्यस्तै सुनाइदिइहाल्नुहुन्थ्यो। एक दिन केही दिनसम्म गुरुकुल बस्नुभएको, साँझमा दरबारभित्र प्रवेश गर्नुभयो। हिरण्यकशिपुले देखे बालक आउँदैछ। केही दिन भएको थियो बालकलाई नदेखेको। बोलाए, बाबु आओ। प्रहलादजी जानुभयो, पिताजीलाई प्रणाम गर्नुभयो। आसनमा बसेका छन्, काखमा राखी शिर सुँगे, चुम्बन गरे, शिरमा हात राखी आशीर्वाद दिए हिरण्यकशिपुले। प्रहलादसँग सोध्दछ हिरण्यकशिपुले, बाबु तिमी त यतिका दिनसम्म गुरुकुलमा बसेका छौ, पक्कै पनि केही न केही राम्रो कुरा सिक्यौ होला। के सिक्यौ, के जानेका छौ, मलाई अलिकति सुनाइदेऊ न। हाम्रा पनि नानी बाबुहरू जान्छन् नि बालक विद्यालयमा, गएर फर्केर आउँदा हामी सोध्छौँ नि साँझ, के सुन्यौ, आज के सिक्यौ, के जान्यौ। त्यसै गरी सोधिदियो हिरण्यकशिपुले। प्रहलादजी पिताजीका काखमा बसेर भन्नुहुन्छ, पिताजी मैले त यस्तो राम्रो कुरा सिकेँ गुरुकुलमा, सुन्नुहोस्। तत्साधुमन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियाम सद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। पिताजी हजुर असुरहरूमा श्रेष्ठ हुनुहुन्छ। सुन्नुहोस्, यो गृहस्थाश्रम कस्तो छ भने एउटा अन्धकारमय कुवा जस्तो छ। त्यहाँभित्र फसेको जीव त्यहाँबाट निस्कनै सक्दैन, आत्माको पतन नै भइहाल्छ त्यहाँ। त्यस कारणले हजुर कल्याण चाहनुहुन्छ भने, जीवले कल्याण चाहन्छ भने तत्काल यो गृहस्थाश्रमलाई छोडेर वनं गतः, वनमा जानुपर्छ। अनि हरिमाश्रयेत, भगवान् श्रीहरिको आश्रय लिनुपर्छ। यही नै सबैभन्दा उत्तम शिक्षा गुरुकुलमा पाएँ भन्ने बित्तिकै जोडसँग हाँस्यो हिरण्यकशिपु। हेरेर को शत्रु हो, को आफन्त हो, यो बालकलाई थाहा नभएको बालकको बुद्धि। परन्तु सण्ड अमर्कलाई थर्काउँदै भन्यो, सम्यक विधार्यतां बालो गुरुगेहे द्विजातिभिः विष्णुपक्षैः प्रतिच्छन्नैर्न विद्येतास्य धीर्यथा। यो गुरुकुलमा कोही विष्णुका पक्षको मान्छे आएर बसेको हुनसक्छ। तिमीहरूले राम्रोसँग हेर्नु है यसलाई। आज शत्रुको गुणगान गर्दैछ, विष्णुको गुणगान गर्दैछ नि यो, यसलाई राम्रोसँग ध्यान दिनु। गुरुपुत्रहरूले भने जो आज्ञा महाराज। फेरि प्रहलादजीलाई गुरुपुत्रका साथ पठाइदियो हिरण्यकशिपुले।
विद्यालयमा पुगिसकेपछि गुरुहरूले सोध्नुभयो, बाबु तिमीलाई त हामीले यस्तो कहिल्यै पढाएका थिएनौँ, कसरी तिम्रो यो बुद्धि उल्टो भयो? किन पिताजीसँग त्यसो भन्यो बताऊ त? प्रहलादले भन्नुभयो, हे गुरु सुन्नुहोस्, भगवानकी मायाले मनुष्यको बुद्धि मोहग्रस्त भएपछि नै व्यक्तिले शरीरलाई म भन्छ अनि शरीर सम्बन्धीलाई मेरा भन्छ। यो बन्धन हो दुई, अहङ्कार र ममकार भनेको। त्यो नाश गर्नका निमित्त भगवानको कृपाकै आश्रय लिनुपर्दछ। भगवानको कृपा भयो भने नै यो अहङ्कार र ममकारको बन्धन नाश भएर जान्छ। मलाई त्यस्तै भगवानको कृपा भएको हो गुरुदेव। जसरी चुम्बकका नजिकमा भएको फलाम ऊ नचाहँदा नचाहँदै पनि त्यो चुम्बकतिर दौडिरहेको हुन्छ, त्यो चुम्बकले तानिरहेको हुन्छ उसलाई। यसै गरी भगवान सर्वेश्वरका गुणहरूले मलाई उसै गरी तानिरहेका छन्। यथा भ्राम्यत्ययो ब्रह्मन् स्वयं आकर्ष सन्निधौ तथा मे भिद्यते चेतश्चक्रपाणेर यदृच्छया। गुरु त्यो फलामले चुम्बकतिर जाँदैछु भन्ने थाहा नपाए चाहिँ भगवानका गुणले यसरी मलाई तानिरहेका छन् मेरो मनलाई, कि मेरो मन भगवानमा गइरहेको हुन्छ, लागिरहेको हुन्छ। मलाई थाहा छैन कसरी हो, किन हो। त्यस कारणले भगवानकै इच्छा शक्तिले मलाई तानिरहेको हो, भगवानकै गुणले तानेको हो। यो सुन्ने बित्तिकै त खुब ज्ञानी जस्तो कुरा गर्छस्, हाम्रा आज्ञालाई उल्लङ्घन गर्ने। ए जाओ जाओ बालको, गएर एउटा छडी लिएर आओ, यसलाई हामी पिट्नेछौँ। अनि यताम अरे वेत्रम अस्माकम अयशस्करः, हामी सबैको यसलाई धुली धुसरित बनाइदिने, हामीले भनेको नमान्ने। जाओ छडी लिएर आओ। गए, लौरो लिएर आए बालकहरूले। खुब पिटे हेर्नु यी दुष्टहरूले, गुरुपुत्रहरूले प्रहलादजीलाई गाली पनि दिँदैछन्। हेर यो दैत्य कुल रूपी चन्दनका वनमा आज यो काँडाको वृक्ष कसरी आएको होला, कहाँबाट उम्रियो? यो चन्दनका वनमा दैतेय चन्दन बने जातोयम कण्टक द्रुमः, काँडो कहाँबाट पलाएछ यो? यसलाई खुब पिटौँ, खुब पिटाइ गरे। प्रहलादजीलाई कुनै प्रवाह छैन। अब यतातिर धर्म, अर्थ, काम अनि असुरकुललाई जे शिक्षा चाहिन्थ्यो त्यही शिक्षा दिन थाले यिनीहरू षण्ड र अमर्कले। सबै सुन्नुहुन्थ्यो प्रहलादजी। हेर्नु, कोही पनि शिक्षकलाई आफ्ना विद्यार्थीप्रति रिस उठ्यो भने पिट्नका लागि एउटा आधार चाहिन्छ। एउटा त कि अनुशासन भङ्ग गरेको हुनु पर्यो, अर्को पढेको कुरा दिएको गृहकार्य नगरेको होस्, त्यो बहानामा पिट्न सक्छन्। प्रहलादजीलाई जति पनि पढाउँथे गुरुपुत्रहरूले सबै जस्ताको तस्तै पढिसक्दाखेरि सुनिसक्दा फेरि सुनाइदिइसक्नुहुन्थ्यो। अरूभन्दा जान्ने हुनुहुन्थ्यो, सबै कुरा ठिकठाक छन्। अब रिस उठे तापनि पिट्न पाइँदैन। जति पढाउँथे उनीहरूले जस्ताको तस्तै सुनाइदिनुहुन्थ्यो। उहाँलाई त यी कुनै कुराले परवाह थिएन नि, केही पनि थिएन उहाँलाई। जति जति पढाउँथे उनीहरू त्यही त्यही सुनाइदिनुहुन्थ्यो। परन्तु उहाँले प्राप्त गर्नुभएको सत्शिक्षा थियो, त्यो सत्शिक्षा चाहिँ आफ्नो हृदयमा त्यही अनुसारको आफ्नो जीवनी बनाउनु भएको थियो, दिनचर्या बनाउनु भएको थियो। त्यस कारणले उनीहरूले पढाएका कुराहरू सबै सुनाइदिनु हो। आफू भने आफ्नै भगवत चिन्तनमा मस्त रहनु भएको छ, आनन्दका साथमा प्रहलादजी रहनु भएको छ। समय बित्दै गयो। एक दिन फेरि प्रहलादजी आउनुभयो दरबारमा। माता कयादुले देख्नुभयो, पुत्रलाई स्नान गराइदिनु भयो, श्रृङ्गार गरिदिनु भयो, वस्त्र लगाइदिनु भयो, माला लगाइदिनु भयो, पिताजीका पास पठाइदिनु भयो। प्रहलादजी खेल्दै खेल्दै पिता हिरण्यकशिपुका नजिकै पुग्नुभयो। हिरण्यकशिपुले देख्यो आफ्ना बालकलाई, हर्षले बोलाए, बाबु आओ आओ आओ। पितालाई प्रणाम गर्नुभयो, काखमा बस्नुभयो प्रहलाद। शिर सुँग्यो हिरण्यकशिपुले, शिरमा हात राख्यो, आशीर्वाद दियो, चुम्बन गर्यो। बडा प्रेमसँग सोध्न लाग्यो, बाबु तिमी त धेरै समय भयो गुरुकुलमा बसेको, अब त पक्कै पनि केही राम्रो कुरा तिमीले सिक्यौ होला, केही राम्रो शिक्षा तिमीले ग्रहण गरेका छौ। बताऊ के जानेका छौ सबैभन्दा राम्रो, त्यो मलाई सुनाऊ। प्रहलादजी पिताजीका काखमा बसेर हाँसेर भन्नुहुन्छ, पिता सुन्नुहोस्, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम इति पुंसार्पिता विष्णो भक्तिश्चेन्नवलक्षणा क्रियते भगवत्यद्धा तन्मन्ये धीतमुत्तमम। पिताजी मैले गुरुकुलमा बसेर जानेको उत्तम शिक्षा सुन्नुहोस्। यो मानव देह प्राप्त गरिसकेपछि
भगवान विष्णुकै कथाको श्रवण गर्नुपर्दछ, भगवानका नामको कीर्तन गर्नुपर्दछ, भगवानकै श्री विग्रहको स्मरण गर्नुपर्दछ, भगवानकै चरणको सेवा गर्नुपर्दछ, भगवानकै अर्चना गर्ने, वन्दना गर्ने, भगवानको म दास हुँ भनेर दास्य भाव गर्नुपर्दछ, भगवान मेरा सच्चा सखा हुनुहुन्छ भनेर आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्नुपर्दछ। यसरी गरिएको भगवान श्री विष्णुका प्रति गरिएको नवदा भक्ति छ। यो भक्ति गर्न जाने व्यक्तिले भने नै यो जीवन सफल भयो। त्यस कारणले सबैभन्दा उत्तम शिक्षा त मैले यही प्राप्त गरेको हुँ। 9 प्रकारकी भक्ति जसलाई नवदा भक्ति भनिन्छ, हेर्नु यी भक्ति प्रकट हुने, अभिव्यक्त हुने स्थान भएको हुनाले यसलाई नवदा भक्ति भनिएको हो। भगवानका कथा सुन्ने, भगवानका नामको उच्चारण गर्ने, भगवानको स्मरण गर्ने, भगवानको चरणको सेवा गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, सच्चा रक्षक भगवान हुन्छ, म भगवानको दास हुँ। हेर्नु भगवानका भक्तले दासः यस्तो नाम संस्कार गर्नुभएको हुन्छ, अमुक दासः इत्यादि। शास्त्र र सज्जनको सङ्गत नगरेका पठमूर्खहरूले भन्छन्, हेर हेर यी वैष्णवहरू दासान्त नाम उच्चारण गर्छन्, यिनीहरू शूद्र हुन् भनेर। परन्तु जसले शास्त्रको सङ्गतै गरेका छैनन्, सज्जनको सङ्गतै छैन, के हो भक्ति मार्ग, प्रपत्ति मार्ग, कुन चराको नाम थाहा छैन, त्यस्ता मूर्खहरूले लगाउने आरोप त यही नै हो। हेर्नु नवदा भक्ति बिना भगवान प्रसन्न हुनुहुन्न। नवदा भक्तिमा एक अन्यतम भक्ति हो दास्य भक्ति। त्यस कारणले नै तिनै मूर्खहरू हेर्नु त्यस्ता आफूलाई विद्वान भनाउँदाहरू भन्छन्, हे भागवत भगवान निर्विघ्ने नैव कर्तव्यो दासो हम तब केशव भनेर प्रार्थना गर्छन्। हे केशव, हामी हजुरको म तपाईँको दास हुँ, यसलाई विघ्न नगरिदिनुहोस् भनेर आफै अनि फेरि यही दासताको खण्डन गर्दछन् मूर्खहरू। अगाडि गएर उद्धवजी बताउनुहुन्छ, उच्छिष्ट भोजिनो दासा तब मायाम जयमही। हजुरको उच्छिष्टलाई स्वीकार गर्ने हामी हजुरका दास हौँ, हजुरको मायालाई हामी पार गर्न सक्दछौँ। हनुमानजी भन्नुहुन्छ, दासो हम कौशलेन्द्रस्य रामस्य अक्लिष्टकारिणः। म भगवान श्रीरामको दास हुँ भनेर। त्यस कारणले यो दास्य भक्ति बिना भक्ति पूर्ण हुँदैन, यो कुरा ख्याल गर्नुपर्दछ। अनि विद्वानहरूको पनि बुद्धि मोहित हुनु हुँदैन। त्यसैले भगवानका शरणागत भक्तहरूले दासान्त नाम उच्चारण गर्नुहुन्छ। दासः यो कर्मका निमित्त होइन, भक्तिका निमित्त हो। त्यस कारणले कर्मका परिधिबाट भक्तिलाई कहिल्यै अर्थ्याउन खोज्नुहुन्न। भक्ति प्रपत्ति धेरै उत्तम चिज हो, त्यसको आस्वादन गरेका भक्तहरू र त्यस्ता सन्तसँग सङ्गत गर्ने गर्नुपर्दछ। दास्य भक्ति यो उत्तम भक्ति हो। भगवान मेरा स्वामी हुनुहुन्छ, सखा हुनुहुन्छ भनेर आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्ने। नवदा भक्तिको उपदेश दिनुभयो। हिरण्यकशिपु त अत्यन्तै रिसायो, आत्यो पनि, हे आफ्ना काखबाट फ्याँकेर प्रह्लादलाई र गुरुपुत्रलाई हेरेर भन्दैछ, हे ब्राह्मणका वेशमा बसेका तिमीहरू दुष्टहरू, आज असार ग्रहण गराएका छौ, यो बालकलाई मेरै खाएका छौ अनि मेरै शत्रुको गुणगान गर्न लगाएका छौ। तिमीहरूलाई मैले अब समाप्त पार्नेछु। यस्ता धेरै छन् जसको खाएको उसैको जरा खन्नेवाला। यस्तो असार सिकायो तिमीहरूले। जब झम्ट्यो हिरण्यकशिपु, सण्डले रुँदै थरथर काँप्दै हात जोडेर भन्दछन्, महाराज महाराज, न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रो नैसर्गिकीयं मतिरस्य राजन यत्समन्यं कददास्ममानः। न मैले पढाएको हो, न पर प्रणीतम, न अमर्कले नै यस्तो शिक्षा दिएको हो प्रह्लादलाई। हजुरका पुत्र प्रह्लादको जन्मजात नै यस्तै मति छ महाराज, हाम्रो कुनै दोष छैन। त्यस कारणले रिसानी माफ होस्, क्षमा चाहन्छौँ। हात जोडेर गुरुपुत्र प्रार्थना गरिरहेका छन्। प्रह्लाद तर्फे सो हेरो, हे भन् नचेत गुरुमुखी यन्ते कुतो भद्रा सती मति। गुरुले यस्तो सिकाएको होइन भने त्यस्तो अभद्र असती मति कसरी आयो तेरो? प्रह्लादजी हाँस्दै हाँस्दै भन्नुहुन्छ, पिता सुन्नुहोस्, जसको मति भगवानमा लागेको छैन, त्यसको आफै त लागेको छैन, अर्काले भन्दासम्म पनि लागेको छैन भने त्यस्ता गृहासक्तहरू, त्यस्ता विषयभोगीहरू जसका इन्द्रियहरू आफ्ना अधीनमा छैनन्, त्यस्ता कस्ता हुन् भने आफूले भोगिसकेकालाई, चपाइसकेकालाई फेरि चपाउनेवाला हुन्। पुनः पुनश्चर्वित चरवणानाम, जसरी गाई चर्छन् वनमा अनि गोठमा आएर बसेका छन्,
त्यहाँ आइसकेपछि केही बेर पछाडि उग्राउन सुरु गर्छन्, अघि खाएको घाँस निकालेर चपाउँछन् जसरी। त्यसै गरी संसारीहरू पनि के गर्छन्, पिताजी विषय भोग गऱ्यो गऱ्यो गऱ्यो, अब त भयो भयो भयो, वाक्क भयो, फेरि केही घन्टा नभइकन फेरि त्यही नै चाहिन्छ उसलाई। त्यस्तालाई कसैले सम्झाएर पनि लाग्दैनन्। स्वार्थ परमार्थ भनेका भगवान मात्र हुनुहुन्छ भन्ने त्यस्ताले जान्दैनन्। इन्द्रियका अधीनमा बसेका छन् यिनीहरूले। इन्द्रियले देखेका चिजलाई नै परम सत्य मान्छन्, त्यही नै फल हो भनेर मान्छन्, जुन अनित्य छ, नश्वर छ। त्यसो हुँदाखेरि यिनीहरू यसरी बाँधिएका छन् काम्य कर्ममा। वेदका काम्य कर्म जति पनि फलासाहरू देखाइएको छ वेदमा, त्यसले बाँधिएर त्यसैलाई नै सर्वोपरि साधना, त्यसैलाई नै सर्वोपरि फल मानेर लागेका छन्। पिता, त्यस बेलासम्म मति शुद्ध हुन्न, त्यतिखेरसम्म यो रहस्य बुझ्न सकिँदैन जबसम्म भगवानका भक्त त्यस्ता महापुरुषहरूका ज्ञानीहरूका चरण धुलीको सङ्गत तपाईँले गर्नुहुन्न, जबसम्म महापुरुषहरूका चरण रजले तपाईँ स्नान गर्नुहुन्न नि तपाईँको बुद्धि तबसम्म खुल्ने छैन। महीयसाम पादरजोभिषेकम निष्किञ्चनानाम नवृणीत यावत। त्यसो हुनाले त्यस्ता सन्तहरूका साथमा जानुहोस् अनि मात्रै तपाईँको बुद्धि खुल्नेछ। म त त्यस्ता महापुरुषका चरणको सङ्गतले गर्दा, चरण रजको सङ्गतले गर्दा आज म यो कुरा भनिरहेको छु। सो भन्ने बित्तिकै त सम्झ्यो उसले, ओहो यो त साक्षात् विष्णु नै आयो कि क्या। कहिले यो माछो बन्छ, कहिले कछुवा बन्छ, कहिले बँदेल बन्छ, के बन्छ यो मायावी छ। अहिले त यो मेरो पुत्रकै रूपले यो साक्षात् विष्णु नै आयो कि क्या हो जस्तो भएर एकदमै डराउन लाग्यो हिरण्यकशिपु। नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण